स्क्रिन देखिएको छ। छ। अनि साथीहरूसँग भने हो आऊ भनेर हजुर सर। साथीहरूलाई चाहिँ यसो कल गर्नु भनेको थिएँ मैले हिजै, आज क्लास आउनु भनेर। जम्मा 6 जना भएछ। है सरले पनि गर्नुभयो होला गर्नु त सरले सबलाई गर्नुहुन्छ गर्नु। ल अब सुरु गरौँला है। हाम्रो अकाउन्टमा पढ्ने च्याप्टरहरू मध्ये सबभन्दा मोस्ट इम्पोर्टेन्ट च्याप्टर छ बजेटिङ फर प्रफिट प्लानिङ, अथवा यसलाई भन्ने गर्छौँ मास्टर बजेटिङ। च्याप्टर कति हो सर यो? च्याप्टर 6 हो यो। 6 च्याप्टर। ओके सर। 6 च्याप्टर छ है। 6 च्याप्टर बजेटिङ फर प्रफिट प्लानिङ। ल अब एकदमै ध्यान दिएर सुन्नु होला है। यो 30 मार्क्समा आउने च्याप्टरको फर्स्ट प्रायोरिटी वाला च्याप्टर हो। अकाउन्टमा 30 मार्क्समा आउने दुईटा च्याप्टर छ। फर्स्ट प्रायोरिटीमा यो भइहाल्यो, सेकेन्ड प्रायोरिटीमा हामीले त्योभन्दा अगाडि पढेको कस्ट भोल्युम प्रफिट एनालाइसिस। कि यसबाट आउँछ 30 मार्क्स कि कस्ट भोल्युमबाट आउँछ 30 मार्क्स? एउटै क्वेशन 30 मार्क्स छ। र 30 मार्क्समा कुनै चुज हुँदैन है। 30 मार्क्समा ग्रुप ए मा आउने क्वेशन कम्पलसरी हुन्छ, त्यसमा कुनै चुज हुँदैन 30 मार्क्समा आउने चाहिँ। तर ग्रुप बी मा चाहिँ 15 मार्क्सको 4 वटा क्वेशन आउँछ, हामीले 3टा एटेम्प्ट गर्ने हो। अब यो मास्टर बजेटबाट 30 मा आयो भने कस्ट भोल्युम 15 मा आउँछ, कस्ट भोल्युमबाट 30 मा आयो भने मास्टर बजेटबाट 15 मा आउँछ। तर पनि 30 मा आउने चान्सेस सबभन्दा धेरै यही च्याप्टरको छ है, मास्टर बजेट। र 30 मा आउन सक्ने क्वेशनमा कस्ट भोल्युम त्यति गाह्रो छैन, तर यो च्याप्टर चाहिँ फेरि एकदमै गाह्रो छ। त्यही भएर अब 1 नम्बर क्वेशनमा 30 मार्क्समा आयो भने त फेरि अप्सन पनि हुँदैन, त्यसैले हामीले कम्पलसरी गर्नै पर्ने हुन्छ। जति गाह्रो भए पनि कोसिस चाहिँ गर्नुपर्छ है। अब सजिलो होस् भन्नको लागि चाहिँ आजको चाहिँ हामी बेसिक कन्सेप्ट पढ्छौँ, जुन चाहिँ हामीले ब्याचलरमै गरेको हो। र आज हामीले पढ्ने पनि ब्याचलरकै पढ्छौँ। यसको कन्सेप्ट क्लियर बनाउनको लागि, बेस बलियो बनाउनको लागि, र यसको बेस बलियो भयो भने त्यसपछि चाहिँ हामीलाई गाह्रो हुँदैन। त्यसैले आजको क्लास चाहिँ हामी सजिलो वाला केस यहाँ गर्ने गर्छौँ। तर त्यो पढ्न अगाडि अलिकति यसको कन्सेप्टको बारेमा बुझौँ। अब कुनै पनि कम्पनीको मेन अब्जेक्टिभ भनेको शेयर होल्डर्स वेल्थ म्याक्सिमाइज गर्ने हो। हाम्रो कम्पनीको शेयर होल्डर्सको सम्पत्तिलाई कसरी वृद्धि गर्ने त्यो हामीले सोच्नुपर्ने हुन्छ। त्यसको लागि कि त हामीले प्रफिटलाई म्याक्सिमाइज गर्नुपर्ने हुन्छ, कि त हामीले कस्टलाई मिनिमाइज गर्नुपर्ने हुन्छ। अब प्रफिट म्याक्सिमाइज कस्ट मिनिमाइज गर्ने केस हामीले कस्ट भोल्युममा पनि पढ्यौँ। अब यो च्याप्टरमा चाहिँ हामी स्पेसली अब आउने महिनाहरूमा हामीले कुन कुन सोर्सेसबाट पैसा भित्र आउने छ
र यसरी भित्र आएको पैसालाई कुन कुन सोर्समा खर्च गर्ने हामीले महिना सुरु भएको छैन र अब आउने महिनामा हामीले यो कामहरू गर्नेछौँ, यो कामहरू गरेर यति यति क्याश इन्फ्लो हुनेछ, यो कामहरू गरेर यति यति क्याश आउटफ्लो हुनेछ भन्ने बजेट नै सुरुमा तयार पार्यो भने यसले कस्टलाई कन्ट्रोल गर्नको लागि एकदमै धेरै हेल्प गरेको हुन्छ। त्यसैले हामी कस्टलाई कन्ट्रोल गर्न चाहन्छौँ, शेयर होल्डर्स वेल्थ म्याक्सिमाइज गर्नको लागि कि प्रफिटलाई म्याक्सिमाइज गर्नु पर्यो कि कस्टलाई मिनिमाइज गर्नु पर्यो। कस्टलाई नै मिनिमाइज गर्नको लागि यहाँ हामी बजेट तयार पार्छौँ। अनि त्यो बजेट तयार पारिसकेपछि यदि कुनै काम हामीले गर्दै गयो, अचानक भइपरि आयो, काम गर्दै गयो, खर्च गर्दै गयो भने त्यहाँ हाम्रो कस्ट कन्ट्रोल हुँदैन। हामीले भने जति पैसा तिरिरहेको हुन्छ र यो हामीले तिर्ने पैसा धेरै हो थोरै हो भन्ने कुरा पनि थाहा हुँदैन। तर हामीले मार्केट रिसर्च गरेर विगतका डेटाहरू, विगतको वर्षहरूमा भएको डेटाहरू कलेक्ट गरेर हामीले एउटा स्ट्यान्डर्ड फिगर निकाल्यो भने यति यति खर्च हुनेछ है यो आइटममा, मेटेरियलमा यति खर्च हुनेछ, लेबरमा यति खर्च हुनेछ भन्ने एउटा स्ट्यान्डर्ड फिगर निकाल्यो भने हामीले चाहिँ कम्पेयर गर्न सकिन्छ। अब गएर फिल्डमा गएर साथै नै हामीले काम गर्दाखेरि कुनै आइटममा हामी खर्च गर्दैछौँ भने हामीले त यसको खर्च यति लाग्नेछ भन्ने एस्टिमेट गरेको, तर मार्केटमा कति छ त एकदम महँगो छ भने त्यहाँ हामी बार्गेनिङ गरेर सस्तो बनाउन कोसिस गर्छौँ। तर यदि बजेटै तयार पारेन भने जति पैसा हामी तिर्दाखेरि बढी चाहिँ हामीले कस्ट पेयर गर्नुपर्ने हुन्छ। अब त्यही कस्टलाई कन्ट्रोल गर्नको लागि हामीले यहाँ तयार पार्नुपर्ने हुन्छ बजेट। र हामीलाई क्वेसनमा दुई किसिमको कम्पनी दिएको हुन्छ। हामीले पढ्ने चाहिँ दुई किसिमको कम्पनी हो, तर इक्जाममा आउने एउटै मात्र कम्पनीको आउँछ। त्यो दुई किसिमको कम्पनी भनेको यहाँ छ हेरौँ ल। एउटा म्यानुफ्याक्चरिङ कन्सर्न, एउटा चाहिँ ट्रेडिङ कन्सर्न। म्यानुफ्याक्चरिङ कम्पनी भनेको हाम्रै कम्पनीले फिनिस गुड्स उत्पादन गरेर बेच्ने गर्छ भने त्यो म्यानुफ्याक्चरिङ कम्पनी, फिनिस गुड्स नै हाम्रो कम्पनीले बनाउने गर्छ भने त्यस्तो किसिमको कम्पनीलाई हामी म्यानुफ्याक्चरिङ कम्पनी भन्छौँ। र ट्रेडिङ कम्पनीमा चाहिँ हामीले फिनिस गुड्स बेच्ने गर्दैन, सप्लायरकोबाट हामीले त्यो फिनिस गुड्स किनेर ल्याउँछौँ र त्यही फिनिस गुड्स फेरि हामीले आफ्नो कस्टमरलाई बेच्ने गर्छौँ भने त्यसलाई चाहिँ हामी ट्रेडिङ कम्पनी भनेर भन्ने गर्छौँ। र यहाँ हामीले धेरैवटा बजेटहरू पढ्नुपर्ने हुन्छ। अब त्यसमध्ये पनि अब इक्जाम पोइन्ट अफ भ्यूबाट हामी इम्पोर्टेन्टवाला बजेट नै 5-6 वटा यहाँ पढ्नुपर्ने हुन्छ। र अरू सजिलो सजिलोवाला चाहिँ ब्याचलरमा चाहिँ आउँथ्यो, यहाँ चाहिँ धेरै सजिलो भएको कारणले गर्दा त्यस धेरै सजिलोवाला चाहिँ हाम्रो आउँदैन। तर पनि अहिले यहाँ बेसिक कन्सेप्ट चाहिँ म बुझाइहाल्छु। अब पहिला हामीले म्यानुफ्याक्चरिङको बारेमा हेर्ने हो भने सबभन्दा फर्स्टमा हामी बनाउँछौँ सेल्स बजेट। र सेल्स बजेट धेरै नै सजिलो छ। सेल्स बजेट भनेको हामीले अब आउने महिनाहरूमा कति रुपियाँको सेल्स गर्नेछौँ त, त्यो धेरैवटा महिनाको हामी देखाउँछौँ। नर्मली इक्जाममा 3टा महिनाको चाहिँ बनाऊ भनेको हुन्छ, 3 मन्थ्सको। र अब आउने 3 महिनामा कति रुपियाँको सेल्स गर्नेछौँ त, यति रुपियाँको सेल्स गर्नेछौँ भनेर जुन बजेट तयार पारेको हुन्छ त्यसलाई हामी सेल्स बजेट भन्छौँ। र सेल्स बजेट निकाल्न केही गर्नु पर्दैन, सेलिङ प्राइस पर युनिट र सेल्स युनिट्स दिएको हुन्छ। सेलिङ प्राइस पर युनिट र सेल्स युनिट्स मल्टिप्लाई गर्यो भने सेल्स इन रुपिज आउँछ, त्यसलाई नै हामी भन्छौँ सेल्स बजेट। अब एउटाको सेलिङ प्राइस 20 रुपियाँ छ, अब 10,000 युनिट्स बेच्ने भन्यो भने एउटाको सेलिङ प्राइस 20 रुपियाँले 10,000 युनिटको निकाल, 10,000 इन्टु 20 रुपियाँ गर 2 लाख रुपियाँ आउँछ। त्यही हाम्रो सेल्स बजेट हो। त्यसैले सेल्स बजेट एकदमै सिम्पल छ। हामीलाई क्वेसन दिने बेला क्वेसन आफैले सेल्स बजेट बनाएर दिएको हुन्छ। र यदि हामीलाई क्वेसनमा म्यानुफ्याक्चरिङ कन्सर्न दिएको छ भने अब यो धेरैवटा बजेटहरू हुन्छ, यसमा हामीले इक्जाममा आउने अथवा हामीले तयार पार्नुपर्ने बजेट भनेको यो 2, 3, 4 मात्र हो। प्रोडक्सन बजेट, मेटेरियल कन्जम्सन बजेट र मेटेरियल पर्चेस बजेट। र वास्तवमा यो वर्किङ नोट हो। अब यो म्यानुफ्याक्चरिङ कम्पनीको क्वेसन आयो भने प्रोडक्सन, मेटेरियल कन्जम्सन र मेटेरियल पर्चेस बजेट हामीले बनाउनै पर्ने हुन्छ। अनि यसपछिको बजेट भनेको त खालि लेबरमा कति खर्च भयो, म्यानुफ्याक्चरिङ आइटममा कति खर्च भयो, अफिसमा कति खर्च भयो, विभिन्न कस्टहरू हामीलाई दिएको हुन्छ। अनि त्यसलाई हामीले लिस्ट मात्र गर्ने हो।
यो आइटममा यति खर्च भयो भनेर देखाउने हो, जोड्ने हो, 3 महिनाको देखाउने, जोड्ने, सक्यो। त्यसले यो मुनिको बजेटहरु लेबर, म्यानुफ्याक्चरिङ, अफिस, सेलिङ, कस्ट अफ गुड्स सोल्ड खाली खर्चहरु एड गरेर मात्र बजेट बनाउने कारणले गर्दा ब्याचलरमा चाहिँ आउँथ्यो, अब यहाँ चाहिँ हाम्रो यहाँ आउँदैन, जस्ट जोड्ने मात्र हो। त्यही भएकोले यो सजिलो भएकोले यहाँ आउँदैन। अब यहाँ बनाउनु पर्ने यहाँ देखाइरहेको छैन है। अब यसपछि हामीले चाहिँ अनि अर्को 3टा बजेट बनाउनु पर्ने हुन्छ, त्यो चाहिँ हाम्रो लागि इम्पोर्टेन्ट छ। त्यो हामी अब नेक्स्ट क्लासमा गर्छौं होला, सायद भोलि नै गर्छौं होला यसको लागि चाहिँ। र हामीलाई स्पेशली मास्टर बजेटमा सोध्ने भनेको 3टा बजेट बनाऊ भन्ने हुन्छ। एउटा क्याश बजेट, एउटा बजेटेड इन्कम स्टेटमेन्ट, अनि अर्को हुन्छ बजेटेड ब्यालेन्स सिट। चाहे म्यानुफ्याक्चरिङ कम्पनी दियोस् चाहे ट्रेडिङ कम्पनी दियोस्, यो च्याप्टरको लास्टमा निकाल्ने मेन अब्जेक्टिभ भनेकै क्याश बजेट, बजेटेड इन्कम स्टेटमेन्ट र बजेटेड ब्यालेन्स सिट। अब आउने 3 महिनाको हिसाब हामीले पुरै तयार पार्नुपर्ने हुन्छ, जुन हाम्रो एस्टिमेटेड मात्र हो, एक्चुअल होइन। अनि त्यो बनायौं भने त्यसले हाम्रो साँच्चै नै एक्चुअलमा काम गर्नलाई धेरै नै हेल्प गरेको हुने कारणले गर्दाखेरि हामीले यहाँ बनाउनु पर्ने हुन्छ। यहाँ देखाइरहेको छैन है, 3टा एक्स्ट्रा बजेट यहाँ बनाउनु पर्ने हुन्छ। यहाँ भएको बाहेक त्यो हो क्याश बजेट, इन्कम स्टेटमेन्ट र ब्यालेन्स सिट, बजेटेड, सबै एस्टिमेटेड। त्यसले यदि म्यानुफ्याक्चरिङ आइरहेछ भने हामीले प्रोडक्सन, मेटेरियल कन्जम्सन, मेटेरियल पर्चेस, अनि वर्किङ नोटको रूपमा अकाउन्ट रिसिभेबल बजेट, त्यसपछि क्याश बजेट, अनि बजेटेड इन्कम स्टेटमेन्ट, बजेटेड ब्यालेन्स सिट बनाउनु पर्ने हुन्छ। भनेको लगभग 7 वटा बजेट बनाउनु पर्यो। यदि ट्रेडिङ कम्पनी दिएको छ भने सेल्स बजेट सेमै हो, र म्यानुफ्याक्चरिङमा प्रोडक्सन, मेटेरियल कन्जम्सन र मेटेरियल पर्चेसको बदलामा ट्रेडिङमा चाहिँ जस्ट एउटा मात्र बनाए पुग्छ, त्यो हो मर्कन्डाइज पर्चेस बजेट। अब हामीलाई क्वेशनमा दिएको कम्पनी म्यानुफ्याक्चरिङ हो कि ट्रेडिङ हो भन्ने कुरा नर्मली अब हामीले प्र्याक्टिस गर्दै गयो भने क्लियर भइहाल्छ। तर पनि सुरुमै हामी थाहा पाउन चाहन्छौँ भने क्वेशनमा ग्रस प्रफिट भनेर दिएको हुन्छ। ग्रस प्रफिट दिएको छ भने त्यो ट्रेडिङ कम्पनी भनेर बुझ्ने, क्वेशनमा ग्रस प्रफिट दिएको छैन भने म्यानुफ्याक्चरिङ कम्पनी भनेर बुझ्ने। त्यो एउटा आइटमले नै हामीले चिन्छौँ। ग्रस प्रफिट क्वेशनमा दिएको छ भने त्यो ट्रेडिङ कम्पनी हो, ग्रस प्रफिट क्वेशनमा दिएको छैन भने त्यो म्यानुफ्याक्चरिङ कम्पनी हो। त्यसैले कुन कम्पनीको मास्टर बजेट हामी तयार पार्न जाँदैछौँ, म्यानुफ्याक्चरिङको कि ट्रेडिङको भन्ने थाहा पाउँछ। क्वेशन पढ्ने, ग्रस प्रफिट भन्ने वर्ड खोज्ने, ग्रस प्रफिट भन्ने वर्ड आएको छ भने त्यो ट्रेडिङ कम्पनी, अलिकति सजिलो हुन्छ यो। ग्रस प्रफिट भन्ने वर्ड आएको छैन भने त्यो म्यानुफ्याक्चरिङ कम्पनी हुन्छ, यो अलिक गाह्रो हुन्छ। ल अब यदि हामीलाई क्वेशनमा ग्रस प्रफिट दिएको छ भने सेल्स बजेट क्वेशनमै दिएको हुन्छ, नर्मली हामीले बनाउनु पर्ने हुँदैन, र हामीले यहाँ भएको मध्ये बनाउने भनेको एउटै मात्र हो, त्यो मर्कन्डाइज पर्चेस बजेट। म्यानुफ्याक्चरिङमा 3टा बनाउनु पर्छ, प्रोडक्सन, मेटेरियल कन्जम्सन र मेटेरियल पर्चेस। ट्रेडिङमा एउटा मात्र बनाए पुग्छ, त्यो मर्कन्डाइज पर्चेस बजेट, जुन वास्तवमा वर्किङ नोट मात्र हो। र यसपछि यो एडमिनिस्ट्रेटिभ, ओभरहेड, सेलिङ, डिस्ट्रिब्युसन, अपरेटिङ भनेको खाली खर्चहरू क्वेशनमा दिएको जोड्ने मात्र हो। त्यसैले यो धेरै नै सजिलो हुने भएकोले यहाँ हामीले बनाउनु पर्ने हुँदैन। र यसपछि हामीले बनाउने त्यही अघि भनेकै 3टा बनाउनु पर्ने हुन्छ, क्याश बजेट, बजेटेड इन्कम स्टेटमेन्ट र अनि बजेटेड ब्यालेन्स सिट हामी बनाउँछौँ यो च्याप्टरमा। त्यसो भए अब यसको कन्सेप्ट कस्तो हुन्छ त? यो त के बनाउनु पर्छ भन्ने कुरा हामीले लिस्ट मात्र गरेको भयो। अब मास्टर बजेटको कन्सेप्ट अब हामी यहाँ एउटा इक्जाम्पल बनाएर क्लियर गर्छौँ। यहाँ चाहिँ हाम्रो इक्जाम्पल एउटा पिरियडको, मानौ 1 वर्षको एकैचोटि भन्ने बुझौँ, तर इक्जाममा आउने बेला चाहिँ हामीलाई सधैँ 3 महिनाको सोधिरहेको हुन्छ, अनि 3 महिनाको चाहिँ हामीले बजेट तयार पार्नुपर्ने हुन्छ। ल अब यसको कन्सेप्ट बुझ्ने हो भने ल सबभन्दा फर्स्टमा अब आउने वर्षमा, अहिले कन्सेप्ट बुझ्नलाई 1 वर्षको एज्युम गरेको है। अब आउने वर्षमा हामीले आफ्नो फ्याक्ट्रीमा जुन फिनिश गुड्स बनाउने गर्छौँ त्यो बनाएर कति युनिट्स बिक्री होस् भन्ने हामी चाहन्छौँ त। क्वेशनमा दिएको हुन्छ यसरी, बजेटेड सेल्स युनिट्स
मानौ अब आउने वर्षमा हामी 1 लाख युनिट सेल्स गर्न चाहन्छौँ भने त्यो भयो बजेटेड सेल्स युनिट्स 1 लाख। अब 1 लाख युनिट्स बेच्न हामी चाहन्छौँ, 1 लाख युनिट चाहिँ हामीले बनाउँदैनौँ। अब 1 लाख युनिट्स हाम्रो बेच्ने टार्गेट छ। अब इमर्जेन्सी भएर फेरि एक्स्ट्रा अर्डर आयो भने हामीले 1 लाख युनिट्स बनाएको, अब 1,10,000 अर्डर आयो भने त फेरि हामीलाई समस्या हुन सक्छ। त्यस्तो नहोस् भन्नको लागि हामी आफ्नो फ्याक्ट्रीमा सधैँ सामान कहिले पनि खाली नहोस् भन्ने चाहन्छौँ, सधैँ भइराखोस् भन्ने चाहन्छौँ भने बेच्नको लागि 1 लाख छुट्टै चाहिन्छ र स्टकमा इन केस इमर्जेन्सी परेको अवस्थामा सामान यदि कसैले किन्न आएको बेला हामीले छैन भन्न नपरोस् भन्नको लागि फिनिश गुड्सको क्लोजिङ स्टक पनि हामी राख्न चाहन्छौँ। बेच्नको लागि 1 लाख युनिट्स चाहन्छौँ, स्टकमा सधैँ सामान बाँकी भइराखोस् भन्ने चाहन्छौँ। 10,000 युनिट भए टोटल हामीलाई कतिको आवश्यक पर्यो त? बेच्नको लागि 1 लाख युनिट चाहियो, स्टकमा सामान बाँकी हुनको लागि 10,000 युनिट चाहियो। यसको मतलब टोटल रिक्वायरमेन्ट हामीलाई 1,10,000 युनिटको सामान चाहिन्छ भन्ने कुरा यसले बुझाउँछ। यो हामीले अहिले एनालाइसिस गर्दैछौँ फिनिश गुड्सको। अब यो एकाउन्टिङ इयरमा क्लोजिङ स्टकको रूपमा यदि सामान बाँकी होस् भन्ने हामी चाहन्छौँ र यो एकाउन्टिङ इयरको क्लोजिङ स्टक भनेको भोलिपल्ट नेक्स्ट इयरको लागि त्यो ओपनिङ स्टक हुन्छ। यो एकाउन्टिङ इयर लास्ट इयरको एकाउन्टिङ इयर सकिँदा 10,000 को सामान बाँकी भएको, अनि त्यसलाई यो वर्ष हामीले के गर्नुपर्ने हुन्छ? चार्नुपर्ने हुन्छ। त्यसलाई हामी ओपनिङ स्टक भन्छौँ। अघिल्लो वर्षको क्लोजिङ स्टक नै भोलिपल्ट नयाँ आर्थिक वर्ष सुरु भएपछि नयाँ आर्थिक वर्षको लागि त्यो ओपनिङ स्टक हुन्छ। अब यो वर्षको क्लोजिङ स्टक भोलिपल्टको लागि ओपनिङ स्टक भए जस्तै अघिल्लो वर्ष पनि त क्लोजिङ स्टक होला, अनि अघिल्लो वर्षको क्लोजिङ स्टकलाई हामीले यो वर्ष ओपनिङ स्टकको रूपमा सारेको होला। त्यसलाई हामी भन्छौँ ओपनिङ स्टक अफ फिनिश गुड्स। 1 लाख युनिट सामान बेच्नको लागि हामी चाहन्छौँ आफ्नो फ्याक्ट्रीमा 10,000 भन्दा कम कहिले पनि सामान बाँकी नहोस्, सधैँ कमसे कम 10,000 सामान भइराखोस् भन्ने हामी चाहन्छौँ। मतलब हामीलाई आवश्यक पर्ने हुन्छ यसको लागि टोटल 1,10,000। तर अघिल्लो वर्ष नै बिक्री नभएर बाँकी रहेको 5,000 युनिट छ भने त यो वर्ष हामीले यहाँ सार्छौँ यसलाई। त्यसो भए 1,10,000 चाहिनेमा अघिल्लो वर्षको 5,000 छ भने के हामीले 1,10,000 बनाउनु पर्ला त? 5,000 अघिल्लो वर्षको बाँकी छ, त्यसो भए कति बनाउनु पर्यो त भन्दा 1,05,000 बनाउनु पर्ने हुन्छ। त्यसैले 1 लाख युनिट्स बेच्न चाहन्छौँ भने त्यहाँ क्लोजिङ र ओपनिङ भएको कारणले गर्दा हामीले बनाउने बेला 1 लाख नै बनाउनु पर्छ भन्ने छैन। 1,05,000 कहिले धेरै कहिले थोरै बनाउनु पर्ने हुन्छ। अब याद गर्ने है, सेल्स बजेटमा फिनिश गुड्सको क्लोजिङ एड गरेर फिनिश गुड्सको ओपनिङ लेस गर्यो भने हाम्रो बन्छ अब प्रोडक्सन बजेट। 1 लाख युनिट सेल्स होस् भन्ने हामी चाहन्छौँ, यसमा क्लोजिङ स्टक फिनिश गुड्सको एड गरेर फिनिश गुड्सको ओपनिङ लेस गर्यो भने 1 लाख युनिट सेल्स होस् भन्ने चाहे तापनि हामीले बनाउने बेला चाहिँ कति बनाउनु पर्ने देखिन्छ त भन्दा 1,05,000 युनिट सामान हामीले प्रोडक्सन गर्नुपर्छ भन्ने कुरा यसले बुझाउँछ। ल, सेल्स बजेटबाट हाम्रो बन्यो प्रोडक्सन बजेट, अथवा हामी बजेटेड प्रोडक्सन युनिट्स भन्छौँ 1,05,000। यसको मतलब अब हामीले 1,05,000 युनिट्स बनाउनु पर्यो यसले बुझाउने भयो। अब यो फिनिश गुड्स हो। यो अब क्वेसनले भनेको हुन्छ 1 युनिट फिनिश गुड्स बन्नको लागि 2 केजी र मेटेरियलको आवश्यक पर्छ भन्यो भने अघिसम्म यो सबै इन्फर्मेसन फिनिश गुड्सको हो। अब 1 युनिट फिनिश गुड्स बनाउनको लागि 2 केजी मेटेरियलको आवश्यक पर्छ भने हामीले त यहाँ कति बनाउनु पर्ने छ? फिनिश गुड्स 1,05,000 युनिट बनाउनु पर्ने छ। अब 1 युनिट बनाउन 2 केजी चाहिन्छ भने 5,000 युनिट बनाउन कति चाहियो त? धेरै चाहिन्छ। त्यसले के गर्नु पर्यो? मल्टिप्लाई गर्नु पर्यो क्वान्टिटी अफ र मेटेरियल्स फर 1 युनिट अफ प्रोडक्सन फिनिश गुड्स। 1 युनिट फिनिश गुड्स बनाउन 2 केजी मेटेरियलको आवश्यक पर्छ भने 1,05,000 युनिट फिनिश गुड्स तयार पार्न धेरै केजी मेटेरियल चाहिन्छ। मल्टिप्लाई गरेपछि यहाँ देखिन आउँछ 2,10,000 केजी हो। अब यो हाम्रो र मेटेरियल्समा कन्भर्ट भयो भने यसलाई भन्छ मेटेरियल कन्जम्सन बजेट। यसको मतलब अब हामीले कति केजी र मेटेरियल कन्ज्युम गर्नुपर्ने देखियो भन्दा 2,10,000 केजी र मेटेरियल कन्ज्युम गर्नुपर्ने देखियो। हामीलाई आवश्यक पर्यो भन्ने कुरा देखाउँछ। सामान फिनिश गुड्स बनाउनको लागि मात्रै 2 लाख
10,000 केजी र मेटेरियलको आवश्यक पर्छ भन्ने कुरा यसले बुझाउँछ। अब र मेटेरियल पनि त्यही हो, जति सामान बनाउने त्यतिको मात्र र मेटेरियल्स भयो भने त्यहाँ हामीलाई अचानक इमर्जेन्सी भएर धेरै सामानको अर्डर आयो भने त फेरि र मेटेरियल्सको अभाव हुन्छ। त्यसैले र मेटेरियल्सको केसमा पनि यस्तो अवस्था नआओस् भन्नको लागि हामी चाहन्छौँ जति केजी मेटेरियल चाहन्छौँ त्यो बाहेक फेरि एक्स्ट्रा हामीसँग क्लोजिङ स्टकको रूपमा र मेटेरियल सधैँ बाँकी भइराखोस् भन्ने हामी चाहन्छौँ भने यहाँ फेरि देखिने भयो र मेटेरियलको क्लोजिङ स्टक। याद गरौँ है, सेल्स युनिट्समा फिनिश गुड्सको क्लोजिङ एड गरेर फिनिश गुड्सको ओपनिङ लेस गर्यो भने प्रोडक्सन बजेट बन्छ भने मेटेरियल कन्जम्सन बजेटमा र मेटेरियलको क्लोजिङ एड गरेर र मेटेरियलको ओपनिङ लेस गर्यो भने मेटेरियल पर्चेस बजेट बन्छ। ल हामी सेल्सदेखि मेटेरियल पर्चेस बजेटसम्म लिङ्क गर्दैछौँ, कसरी चाहिँ मेटेरियल पर्चेस बजेट बन्छ भन्ने कुरा हामी यहाँ देखाउँदैछौँ। 1,05,000 युनिट फिनिश गुड्स बनाउन कति केजी मेटेरियलको आवश्यक पर्छ? 1 युनिट बनाउन 2 केजीको आवश्यक पर्छ भने 1,05,000 बनाउन 2,10,000 केजी मेटेरियलको आवश्यक पर्यो र हामीसँग क्लोजिङ स्टकको रूपमा 10,000 केजी सधैँ बाँकी होस् भन्ने हामी चाहन्छौँ भने क्लोजिङ स्टक बाँकी हुनको लागि फेरि 2,10 बनाउनको लागि मेटेरियल चाहिएको थियो 10,000 सधैँ हाम्रो फ्याक्ट्रीमा स्टकमा सामान बाँकी भइराखोस् भन्ने हामी चाहन्छौँ भने टोटलमा हामीलाई कति चाहियो त? टोटल रिक्वायरमेन्ट अफ र मेटेरियल्स हामीलाई चाहिन्छ 2,20,000 केजी। अनि अघिल्लो वर्ष पनि त र मेटेरियल युज नभएर बाँकी रहेको होला, मानौ 20,000 केजी ओपनिङ स्टक अफ र मेटेरियल छ भने अब 2,20,000 केजी र मेटेरियल चाहिएकोमा 20,000 केजी हाम्रो अघिल्लो वर्षको बाँकी छ भने यो वर्ष हामीले कति मात्रै किने पुग्यो त? कति मात्र हामीले र मेटेरियल किने पुग्यो? त्यसलाई भन्छ मेटेरियल पर्चेस बजेट माइनस गर्दा 2,00,000 केजी मात्रै र मेटेरियल भए पुग्छ। यो मेटेरियल पर्चेस बजेट आयो इन केजीमा। अब क्वेसनले दिएको हुन्छ 1 केजी र मेटेरियलको हामीले 10 रुपियाँ तिरेर किन्नुपर्छ भन्यो भने अब रुपियाँमा निकाल्नु पर्यो। अब 1 केजीको 10 रुपियाँ पर्छ भने हामीले त 2,00,000 केजी किन्नुपर्ने होइन त? यो 2,00,000 केजीको कति पर्छ त भन्दा धेरै पर्छ। त्यसैले यो 10 रुपियाँ इन्टु 2,00,000 मल्टिप्लाई गरेपछि हाम्रो आउँछ कस्ट अफ र मेटेरियल पर्चेस बजेट 20,00,000 रुपियाँ आउँछ। ल यही कन्सेप्टलाई फलो गरेर अब हामीले 3 महिनाको बनाउनु पर्ने हुन्छ। जनवरी फेब्रुअरी मार्च वैशाख जेठ असार यसरी 3 महिनाको बनाऊ भनेको हुन्छ। र यो एक्चुअली यहाँसम्म आउनु भनेको मेटेरियल पर्चेस बजेट भन्नु जस्ट वर्किङ नोट मात्र हो। बुझ्यो है? यहाँसम्म के छ कन्फ्युजन? यो हाम्रो मास्टर बजेटको फर्मेट कन्सेप्ट बेसिक कन्सेप्ट। यहाँसम्म कसैलाई केही छ कन्फ्युजन? बुझेको छैन भने सोधौँ है, यदि कुनै कन्फ्युजन छ भने सोध्दा हुन्छ। अब सेल्स बजेट हाम्रो क्वेसनमै दिएको हुन्छ, तर यहाँ सेल्स बजेट दिइरहेछ, यो म डिटेलमा जाँदिनँ। सेल्स बजेट बनाउनको लागि अघि हामीले भनिहालेँ, क्वेसनमा सेल्स युनिट्स दिएको हुन्छ अनि सेलिङ प्राइस दिएको हुन्छ। सेलिङ प्राइस र सेल्स युनिट्स मल्टिप्लाई गरेर सेल्स इन रुपिज निकाल्ने हो, त्यसलाई नै हामी भन्छौँ सेल्स बजेट। त्यसले क्वान्टिटी र एसपिपियु मल्टिप्लाई गरेपछि हाम्रो आउँछ एमाउन्ट, त्यसलाई नै हामी सेल्स बजेट भन्छौँ। अब यहाँ चाहिँ यो जरुरी नभएकोले यो म जान्दिनँ। अब यो च्याप्टरको एउटा क्वेसन नै 1.5 पेजको हुन्छ है। अब यति धेरै इन्फर्मेसन हुन्छ कि कुन कहाँ लिङ्क हुन्छ भन्ने कुरा हामीलाई कन्फ्युज हुन सक्छ। त्यसैले यस्तो नहोस् भन्नको लागि आज हामी ब्याचलरको पार्ट रिभिजन गर्छौँ, जहाँ चाहिँ यही प्रोडक्सन बजेट, मेटेरियल कन्जम्सन बजेट, मेटेरियल पर्चेस बजेट, म्यानुफ्याक्चरिङ हो भने, ट्रेडिङ हो भने मर्कन्डाइज पर्चेस बजेट कसरी बनाउने, त्यो हामीले यसपछिको लागि वर्किङ नोटको रूपमा कम्पलसरी बनाउनै पर्ने हुन्छ। र त्यो बनाउनको लागि चाहिने इन्फर्मेसनहरू के हुन्छ त? अब त्यो चाहिँ हामी यहाँ क्लियर हुन्छौँ। यसको लागि हामी ब्याचलरकोबाट नै एउटा प्रब्लम यहाँ बुझ्छौँ है। म हेर्छु हुन त धेरैवटा छ, तर अब कन्सेप्ट बुझ्नको लागि एउटा क्वेसन चाहिँ यहाँ म देखाउँछु है। ल 59 सालको छ, यो 59 सालको हेरौँ होला, तर यो ब्याचलरको है यो। ल 59 सालको
प्रोडक्सन बजेट, मेटेरियल कन्जम्सन बजेट र मेटेरियल पर्चेस बजेट यदि म्यानुफ्याक्चरिङ कम्पनी छ भने कस्तो हुन्छ। अनि यो सकेपछि हामी ट्रेडिङ कम्पनीको पनि मर्कन्डाइज पर्चेस बजेट कसरी बनाउने त्यो पनि हामी हेर्छौँ। त्यसैले अब यो क्वेसन हेरौँ होला र यो हाम्रो सानो पार्ट हो। हाम्रो लेभलको लागि जुन चाहिने इन्फर्मेसन, जुन चाहिने वर्किङ नोट हो त्यसको लागि चाहिने इन्फर्मेसनहरू मात्रै यहाँ हामीले आइडिया होस् भन्नको लागि एउटा यहाँ इक्जाम्पल गर्दैछौँ जहाँ हामीले निकाल्नु पर्ने हुन्छ प्रोडक्सन बजेट, मेटेरियल कन्जम्सन बजेट र मेटेरियल पर्चेस बजेट। वास्तवमा हाम्रो लागि यो वर्किङ नोट मात्र हुन्छ। हामीले बनाउनु पर्ने मेन भनेको क्याश बजेट, इन्कम स्टेटमेन्ट, ब्यालेन्स सिट हो। अनि त्यसको लागि यसले वर्किङ नोटको काम गर्छ। अब त्यो हामी यहाँ निकाल्दैछौँ। ल एकचोटि यो क्वेसन बुझौँ है। अब यो क्वेसन हामीले क्लियर भयो भने हामीलाई चाहिँ प्रोडक्सन बजेट, मेटेरियल कन्जम्सन र मेटेरियल पर्चेसको लागि चाहिने इन्फर्मेसन के हो त्यो हामी छुटाउन सक्यो भने त्यहाँ हाम्रो मेन प्रब्लम एक डेढ पेजको हुन्छ। त्यहाँ धेरैवटा इन्फर्मेसन हुन्छ। त्यहाँबाट चाहिँ यतिको लागि मात्र चाहिने इन्फर्मेसन चाहिँ हामीलाई आइडिया हुन्छ र आज त्यो प्र्याक्टिस गर्यो भने पछिको लागि चाहिँ धेरै सजिलो हुन्छ। ल अब यहाँ हेरौँ होला। प्रोजेक्टेड सेल फिगर्स अफ अ कम्पनी आर स्टेटेड बिलो भनेर दिइरहेछ। हामीलाई सेल्स इन युनिट्स दिएको छ। वैशाखमा 15,000, जेठमा 30,000, असारमा 50,000, साउनमा 40,000 र भाद्रमा 60,000 युनिट्स बिक्री हुने छ अथवा बेच्ने हाम्रो टार्गेट छ। र इन्भेन्ट्री पोलिसी भनेर फिनिश गुड्स दिइरहेछ। यहाँ हेरौँ ल। एउटा फिनिश गुड्स, एउटा र मेटेरियल। अघि हामीले भने सेल्स बजेटमा फिनिश गुड्सको क्लोजिङ जोडेर फिनिश गुड्सको ओपनिङ लेस गर्यो भने प्रोडक्सन बजेट बन्छ। प्रोडक्सन बजेटलाई कन्जम्सन अफ र मेटेरियल पर युनिट 2 केजी मेटेरियलले मल्टिप्लाई गर्यो भने मेटेरियल कन्जम्सन बजेट बन्छ। अनि फेरि मेटेरियल कन्जम्सन बजेटमा र मेटेरियलको क्लोजिङ जोडेर र मेटेरियलको ओपनिङ घटाइदियो भने अनि मेटेरियल पर्चेस बजेट बनाउँछ। र त्यो हामीले बनाउनु पर्ने हुन्छ 3 महिनाको, वैशाख, जेठ, असारको। अब बनाउनु पर्ने वैशाख, जेठ, असार, तर यहाँ श्रावण, भाद्रको पनि दिइरहेको हुन्छ। त्यो हामीलाई यहाँ चाहिने हुन्छ। किन चाहिने हुन्छ त्यो हामी यहाँ बुझ्छौँ। हेरौँ ल। इन्भेन्ट्री पोलिसी, हामी स्टकमा सामान राख्ने पोलिसी कस्तो किसिमको छ, हाम्रो कम्पनीले कस्तो पोलिसी अपनाएर इन्भेन्ट्री स्टकमा सामान होस् भन्ने चाहन्छौँ यहाँ हामीलाई भनिरहेछ। फिनिश गुड्स चाहिँ 25% अन नेक्स्ट मन्थ सेल्स रेट। अर्को महिना जति सेल्स होस् भन्ने हामी चाहन्छौँ त्यसको अघिल्लो महिना नै हामीसँग 25% चाहिँ फिनिश गुड्स हुनुपर्छ भनेको। जस्तै यहाँ हेरौँ त। असाढ महिनामा हामीलाई 50,000 युनिट सेल्स होस् भन्ने चाहन्छौँ भने अघिल्लो महिना भनेको जेठमै 50,000 को 25% चाहिँ हामीसँग स्टकमा सामान होस् भन्ने हामी चाहन्छौँ। र 50,000 को 25% भनेको 12,500 हुन्छ। जेठमा स्टक क्लोजिङ स्टक हुनु पर्यो 12,500। अथवा श्रावणमा हामीसँग 40,000 सेल्स होस् भन्ने चाहन्छौँ तर यसको 25% अघिल्लो महिना असाढमै स्टक हुनुपर्छ भनेको छ भने 40,000 को 25% 10,000 असारमै हुनुपर्छ भनेको। यसरी हाम्रो पछाडिको इन्फर्मेसन दिनुको कारण चाहिँ यो श्रावणको असाढमा चाहिन्छ। अनि प्रोडक्सन बजेट बनाउँदाखेरि भाद्रको श्रावणमा आउँछ, श्रावणको असाढमा आउँछ। अनि मेटेरियल पर्चेस बजेट बनाउँदाखेरि फेरि श्रावणको असारमा आउने कारणले गर्दा यहाँ दुईटा पछाडिको महिना हामीलाई यहाँ धेरै दिइरहेछ। ल अब याद गर्ने फिनिश गुड्स हामीलाई दिएको छ त्यो प्रोडक्सन बजेटमा एडजस्ट गर्नको लागि, र मेटेरियल हामीलाई दिएको छ त्यो मेटेरियल पर्चेस बजेटमा एडजस्ट गर्नको लागि। अघि हामीले बुझ्यौँ सेल्समा फिनिश गुड्सको क्लोजिङ एड गरेर फिनिश गुड्सको ओपनिङ लेस गर्यो भने प्रोडक्सन बजेट बन्छ। प्रोडक्सन बजेटलाई र मेटेरियलको केजीले मल्टिप्लाई गर्यो भने मेटेरियल कन्जम्सन बजेट बन्छ। फेरि मेटेरियल कन्जम्सन बजेटमा र मेटेरियलको क्लोजिङ एड गरेर र मेटेरियलको ओपनिङ लेस गर्यो भने मेटेरियल पर्चेस बजेट बनाउँछ। हामीले बनाउनु छ 3 महिनाको, वैशाख, जेठ, असाढको। र अर्को कुरा बुझ्नुपर्ने के भन्दा वैशाखको क्लोजिङ स्टक भनेको भोलिपल्ट जेठको लागि ओपनिङ स्टक हुन्छ। जेठको क्लोजिङ स्टक भनेको भोलिपल्ट असाढको लागि ओपनिङ स्टक हुन्छ। यो कुरा पनि याद गरौँ है। ल अनि यो बाहेक अरू इन्फर्मेसन दिएको छ हामीलाई कन्जम्सन अफ र मेटेरियल पर युनिट। अघि पनि हामीले भने 1 युनिट फिनिश गुड्स बनाउनको लागि हामीलाई र मेटेरियल 2 केजी को आवश्यक पर्छ भन्ने इन्फर्मेसन दिइरहेछ। र फेरि अर्को कस्ट अफ र मेटेरियल पर केजी, 1 केजी र मेटेरियल किन्नको लागि 1 रुपियाँ 50 पैसा लाग्छ भनेको यो हाम्रो लास्टमा मेटेरियल पर्चेस बजेट केजीमा आउँछ। यसलाई रुपियाँमा कन्भर्ट गर्नको लागि चाहिँ यो दिएको हो र मेटेरियलको कस्ट पर केजी। त्यसो भए अब हामीलाई बनाउ भनेको छ फर द फर्स्ट 3 मन्थ
पहिलो 3 महिना भनेको वैशाख जेठ असारको लागि प्रोडक्सन बजेट बनाउनु पर्यो, मेटेरियल कन्जम्पसन बजेट बनाउनु पर्यो, त्यसपछि मेटेरियल पर्चेज बजेट हामीले बनाउनु पर्ने हुन्छ। त्यो कसरी बनाउँछौँ अब यहाँ हाम्रो छ। अब हेरौँ ल यही क्वेसन हो, प्रोडक्सन बजेट इन युनिट्स फर 3 months। हामीलाई चाहिने वैशाख जेठ असारको हो, तर हामीले श्रावण र भाद्रको पनि यहाँ देखाउनु पर्ने हुन्छ। किन देखाउनु पर्छ अहिले मुनि फेरि हामी बुझ्छौँ। सेल्स इन युनिट्स क्वेसनमै दिएको छ। र क्वेसनमा हामीले भर्खर पोइन्ट पढ्यौँ 25% अफ नेक्स्ट मन्थ सेल्स भन्ने ल्याङ्ग्वेज पनि दिएको छ। यसको मिनिङ के हो त, ज्येष्ठ महिनामा 30,000 युनिट सेल्स गर्न चाहन्छौँ भने अघिल्लो महिना वैशाखमा 25% स्टकमा सधैँ सामान होस् भन्ने हामी चाहन्छौँ। त्यसले क्लोजिङ स्टक अफ फिनिश गुड्स, हामीले अघि पनि भने है, सेल्समा फिनिश गुड्सको क्लोजिङ एड गरेर फिनिश गुड्सको ओपनिङ लेस गर्यो भने प्रोडक्सन बजेट बन्छ। त्यसैले क्वेसनमा यो ल्याङ्ग्वेज भनेको छ 25% अन नेक्स्ट मन्थ सेल्स, अर्को महिना जति सेल्स होस् भन्ने हामी चाहन्छौँ। यो महिना 25% स्टकमा सामान हुनुपर्छ भनेको हुनाले यहाँ एरो दिइरहेको छ। यसरी पनि देखाउने हामीले ज्येष्ठ महिनामा 30,000 युनिट सेल्स होस् भन्ने चाहन्छौँ भने अघिल्लो महिना वैशाखमा यसको 25% 7,500 स्टकमा हुनुपर्छ भनेको। कुनै कुनै क्वेसनमा 50% भन्छ, 30,000 को 50% 15,000 हुनु पर्यो। कुनै कुनै क्वेसनमा इक्वल भन्छ, त्यस्तोमा 30,000 को सामान बेच्न चाहन्छौँ भने वैशाखमा 30,000 हुनुपर्छ भनेर क्वेसनमा भने हुन्छ। प्रायः जसो इक्वलै भने हुन्छ। अनि 30,000 छ भने यहाँ पनि 30,000 चाहिन्छ भन्छ, 50,000 भयो यहाँ पनि 50,000 भन्छ। त्यसरी क्वेसनमा हामीलाई भनिरहेको हुन्छ। अब यो क्वेसनमा चाहिँ 25% भनेको कारणले गर्दा 40,000 को 25% निकाल्यो 7,500, 50,000 को 25% निकाल्यो 12,500, 40,000 को 25% निकाल्यो 10,000, 60 को 25% निकाल्यो 15,000। बुझे, यो ल्याङ्ग्वेज भनेको कारणले गर्दा र सधैँ हामीलाई क्वेसनमा यस्तै भनेको हुन्छ। त्यसैले सेल्स युनिट्सको यति यति प्रतिशत हामी अघिल्लो महिनामा देखाउँछौँ क्लोजिङ स्टकको रूपमा। र यो एड गरेपछि टोटल रिक्वायरमेन्ट यति सामान बेच्नको लागि चाहियो, यति स्टकमा होस् भन्नको लागि चाहियो। कति चाहियो त, टोटल रिक्वायरमेन्ट अफ फिनिश गुड्स वैशाखमा 15,000 बेच्न 7,500 स्टकमा राख्न 22,500 चाहियो। जेठमा 30,000 बेच्न 12,500 स्टकमा हाल्न 42,500 चाहियो। असाढमा 50,000 बेच्न 10,000 स्टकमा हाल्न 60,000 चाहियो। श्रावणमा 40,000 बेच्न 15,000 स्टकमा बाँकी होस् भन्ने चाहन्छौँ 55,000 चाहियो। अब फेरि वैशाख महिनामा 60,500 क्लोजिङ स्टक हुनुपर्छ भनेर भनेको छ क्वेसनले। अब वैशाखको क्लोजिङ स्टक भनेकै भोलिपल्ट जेठको लागि ओपनिङ हुन्छ हैन त। यही फिगर फेरि यहाँ मुनि सार्छौँ, हेरौँ त। वैशाखको क्लोजिङ जेठको ओपनिङ हुन्छ, जेठको क्लोजिङ असाढको ओपनिङ हुन्छ, असाढको क्लोजिङ फेरि श्रावणको ओपनिङ हुन्छ। ल वैशाखको जेठमा आयो, जेठको असारमा आयो, असारको श्रावणमा आयो। अब यो वैशाखको कहाँबाट आउँछ त फेरि भन्दाखेरि महिनाको 30,000 को 25% 7,500 यहाँ आयो क्लोजिङ स्टकको रूपमा। अनि यही क्लोजिङ स्टक भोलिपल्ट जेठको लागि ओपनिङ भए जस्तै वैशाखको अगाडि पनि त यहाँ चैत्र महिना हुन्छ। अनि 15,000 को 25% यहाँ 3,750 हाम्रो क्लोजिङ स्टक हुन्छ। अनि चैत्रको क्लोजिङ स्टक भनेको भोलिपल्ट वैशाखको लागि ओपनिङ हुन्छ। यसरी हामीले बुझ्नुपर्ने हुन्छ। त्यसले यो 3,750 कसरी आउँछ, यही 15,000 को 25% चैत्रको क्लोजिङ, त्यही चैत्रको ओपनिङ 3,750। यो भनेको 25% अफ वैशाख सेल्स 15,000 युनिट्सको। यसरी बुझे पनि भयो। अथवा क्लोजिङ स्टक अफ फिनिश गुड्स अफ चैत्र महिनाको क्लोजिङ स्टक भनेकै वैशाख महिनाको लागि ओपनिङ स्टक हुन्छ। यसरी हामीले देखाउनु पर्ने हुन्छ। अनि टोटल रिक्वायरमेन्ट यति चाहिने, तर यो महिना सुरु हुँदाखेरि नै हामीसँग यति अलरेडी सामान छ भने कति मात्र बनाए पुग्यो त। यसमा यो माइनस गरेपछि हाम्रो आउँछ वैशाखमा 18,750 मात्र बनाए पुग्यो, जेठमा 35,000 मात्र बनाए पुग्यो, असाढमा 47,500 बनाए पुग्यो भने श्रावणमा 45,000 बनाए पुग्यो। यसरी हामी बनाउँछौँ प्रोडक्सन बजेट। सिम्पल नोट याद गरौँ, सेल्समा फिनिश गुड्सको क्लोजिङ एड गरेर फिनिश गुड्सको ओपनिङ लेस गर्यो भने प्रोडक्सन बजेट बन्छ। अब यो आएको प्रोडक्सन बजेटलाई फेरि क्वेसनले 1 युनिट फिनिश गुड्स बनाउनको लागि यति केजी मेटेरियलको आवश्यक पर्छ भनेर हामीलाई दिइरहेछ। त्यसले मल्टिप्लाई गर्यो भने मेटेरियल कन्जम्सन बजेट बन्छ। त्यसले टोटल प्रोडक्सन युनिट जुन यो आइरहेछ यो सेम सार्छौँ हामी यहाँ मुनि, वैशाख जेठ असाढ। यहाँ हेरौँ ल, सोधेको छ जम्मा 3 महिना, तर यहाँ हामीले 4 महिनाको कम्प्लिट गरेका छौँ।
5 भाद्रको चाहिँ यो 60 को यो 15% देखाउनको लागि युज गर्यो। अब यहाँ 4 महिनाको प्रोडक्सन बजेट बन्यो। फेरि हामीले मुनि पर्सेस बजेट बनाउँदाखेरि फेरि साउनको या असारमा आउँछ, त्यसको लागि यो बनाएको हो। अनि यो जुन भर्खरै निकालेको प्रोडक्सन बजेट टोटल प्रोडक्सन युनिट्स जुन हामीले यो निकालेको थियो यो सेम सारेको भयो र क्वेशनमा दिएको छ 1 युनिट फिनिश गुड्स बनाउनको लागि 2 केजी र मेटेरियलको आवश्यक पर्छ भनेको छ क्वेशनमा। र मेटेरियल पर युनिट अफ फिनिश गुड्स, एउटा फिनिश गुड्स बनाउन 2 केजी मेटेरियलको आवश्यक पर्छ भनेको हुनाले प्रोडक्सन बजेटलाई यो 2 केजी ले मल्टिप्लाई गर्यो भने हाम्रो बन्छ मेटेरियल कन्जम्सन बजेट। बुझ्छ है? ठीक छ सर, ठीक छ। अब मेटेरियल कन्जम्सन बजेट बनिसकेपछि फेरि हामीले के भन्यौ अघि, अब मेटेरियल कन्जम्सनमा र मेटेरियलको क्लोजिङ जोडेर र मेटेरियलको ओपनिङ घटायो भने मेटेरियल पर्चेस बजेट बन्छ। सेल्समा चाहिँ फिनिश गुड्सको क्लोजिङ एड गर्ने, फिनिश गुड्सको ओपनिङ लेस गर्ने, मेटेरियल पर्चेस बजेट तयार पार्ने बेला चाहिँ र मेटेरियलको क्लोजिङ एड गर्ने, र मेटेरियलको ओपनिङ लेस गर्ने। त्यसले मेटेरियल कन्जम्सन बजेट जुन यहाँ बनेको छ त्यो मुनि हामी सार्छौँ। फेरि वैशाख जेठ असार श्रावण मेटेरियल कन्जम्सन बजेट यही आइरहेछ 37,500, 70,000, 95,000 अनि 90,000। अनि यसमा हामी एड गर्छौँ क्लोजिङ स्टक अफ र मेटेरियल्स। र क्वेशनले माथि के भनेको छ 50% अफ नेक्स्ट मन्थ रिक्वायरमेन्ट। क्वेशन हेरौँ एकचोटि, यहाँ हेरौँ ल। इन्भेन्ट्री पोलिसी र मेटेरियल 50% अफ नेक्स्ट मन्थ रिक्वायरमेन्ट। अर्को महिना जति सामानको आवश्यक पर्छ त्यसको 50% अघिल्लो महिना नै हामीसँग स्टकमा हुनुपर्छ भनेको। ल यो भनेको कारणले गर्दाखेरि अब हेरौँ त, ज्येष्ठ महिनामा हामी 70,000 युनिट 70,000 केजी मेटेरियल कन्ज्युम गर्न चाहन्छौँ भने हामीसँग वैशाख महिनामै त्यसको आधी चाहिँ स्टकमा हुनुपर्छ भनेको। तर यो 70,000 को 50% अफ नेक्स्ट मन्थ रिक्वायरमेन्ट, नेक्स्ट मन्थ रिक्वायरमेन्ट यो हो, यसको 50% अघिल्लो महिना स्टकमा हुनुपर्छ भनेकोले 70,000 को 50% 35,000, 95,000 को 50% 47,500, 90 को 50% 45 हो। यो 45 निकाल्नको लागि हामीले यहाँ साउन्डको नसोच्दा पनि माथि पुरै बनाउनु पर्यो। अनि यहाँ चाहिँ हामीलाई यो फिगर चाहिने कारणले गर्दा यसरी हामीले निकाल्नु पर्यो। अब मेटेरियल कन्जम्सन बजेटमा र मेटेरियलको क्लोजिङ स्टक एड गरेपछि टोटल रिक्वायरमेन्ट अफ र मेटेरियल्स हामीलाई यी महिनाहरूमा र मेटेरियल्स कतिको टोटलमा आवश्यक पर्यो भन्ने कुरा यसले बुझाउँछ। र यो यी महिनाहरू सुरु हुन अगाडि नै हामीसँग अलरेडी ओपनिङ स्टकमा यति सामान छ भने अनि फेरि माइनस गरिदियो। माइनस गरेपछि हाम्रो आउँछ मेटेरियल पर्चेस बजेट इन केजीमा आउँछ पहिला। अब वैशाखको क्लोजिङ भनेकै भोलिपल्ट जेठको लागि ओपनिङ हुन्छ, जेठको क्लोजिङ भनेकै फेरि भोलिपल्ट असारको लागि ओपनिङ हुन्छ। यहाँ एरो पनि देखाइरहेको छ भने अब वैशाखको यो ओपनिङ कहाँबाट आउँछ त, सेम त्यही 37,500 को आधी चैत्रमा क्लोजिङ हुनुपर्छ। चैत्रको क्लोजिङ भनेकै भोलिपल्ट फेरि के हुन्छ त, यहाँ 18,750 ओपनिङ हुन्छ। अनि यो माइनस गरेपछि आउँछ टोटल मेटेरियल पर्चेस बजेट इन केजीमा आउँछ। र हामीलाई क्वेशनमा भनेको छ 1 केजी मेटेरियल किन्नको लागि हामीलाई 1 रुपैयाँ 50 पैसा लाग्छ भने यति केजी मेटेरियल किन्नलाई धेरै लाग्छ। त्यसले मल्टिप्लाई गर्नु पर्यो कस्ट अफ र मेटेरियल पर्चेस पर केजी। 1 केजी को लागि 1 रुपैयाँ 50 पैसा पर्छ भने 53,750 को लागि धेरै हुन्छ। मल्टिप्लाई गरेपछि हाम्रो आउँछ मेटेरियल पर्चेस बजेट 80,625 वैशाखमा हामीले मेटेरियल किन्नु पर्यो 80 रुपैयाँ बराबरको। जेठ महिना चलाउनको लागि 1,23,750 रुपैयाँको मेटेरियल किन्नु पर्यो भन्ने बुझाउँछ। असाढ महिनाको लागि 1,28,750 मेटेरियल किन्नु पर्छ भन्ने कुरा यसले हामीलाई बुझाउँछ। क्लियर छ? बुझेको छ यहाँसम्ममा? कसैलाई केही छ कन्फ्युजन? ठीक छ सर। ल मैले यो खर बुझाएँ है, लेख्दै बुझाउनु पर्ने रहेछ, बिर्सिहाल्यो नि। ल यो फाइलमा क्वेशनहरू छ, यिनीहरू प्र्याक्टिस गर्नुपर्छ यो। अनि यो भोलिको पढ्नलाई चाहिँ यसले धेरै हेल्प गर्छ। भोलि अथवा पर्सि यो सबै यो फाइलमा छ है। अहिले म पठाइदिन्छु, यो अहिले पठाइदिन्छु। अब एकछिन यसो गरौँ, यसलाई सार्ने कि पहिला अर्को नि बुझ्ने? ठिकै छ, जे गरे नि हुन्छ। यसो गरौँ न, पहिला अब अर्को चाहिँ बुझौँ, अर्को बुझेर अब चाहिँ अर्को चाहिँ सार्दै बुझौँ। यो चाहिँ हाम्रो ट्रेडिङ म्यानुफ्याक्चरिङ भयो। यहाँ 3टा बनाउनु पर्छ हाम्रो, प्रोडक्सन, मेटेरियल कन्जम्सन र मेटेरियल पर्चेस। अब ट्रेडिङ आयो भने एउटा मात्र बनाए पुग्छ। त्यसले अब ट्रेडिङको चाहिँ पहिला बनाऊ, धेरै पनि ट्रेडिङकै आइरहेछ,
त्यसैले ट्रेडिङको चाहिँ अब बुझ्दै सारौँ होला। अनि ट्रेडिङमा चाहिँ यो एउटा मात्र बनाए पुग्छ है, यसरी माथिको 3टा बनाउनु पर्दैन, 3टा बनाउनु पर्दैन। ट्रेडिङमा हामी के गर्छौँ, सप्लायरसँग त्यही सामान किन्छौँ, त्यही सामान फेरि हामीले आफ्नो कस्टमरलाई बेच्छौँ। त्यसैले यहाँ जसरी मेटेरियल पर्चेज बजेट बनाएको छ सेम यस्तै हुन्छ। ल त्यो क्वेसनैबाट बुझौँ होला, अनि त्यो चाहिँ सार्दै गरौँ, अनि टाइम भए अनुसार अनि फेरि हामी यो पनि फेरि सारौँला। मर्कन्डाइज पर्चेज बजेट ट्रेडिङको दियो भने त्यहाँ ग्रस प्रफिट भन्ने वर्ड आइरहेको हुन्छ। ग्रस प्रफिट भन्ने वर्ड आयो भने त्यो ट्रेडिङ भनेर हामी बुझ्छौँ। र यसको कस्तो हुन्छ त, ल यो 63 सालको क्वेसन छ है, 63 को 63 क्वेसन हेरौँ ल। यो चाहिँ अब गर्दै गरौँ ल, गर्दै बुझौँ होला, किनभने अब भोलि पर्सि हामी यही ट्रेडिङवालै गर्छौँ। यो चाहिँ अब लेख्दै बुझ्यो भने हामीलाई सजिलो हुन्छ। ल पहिला यो क्वेसन बुझौँ, अनि आफ्नो कपीमा लेख्दै गरौँ होला, लेख्दै बुझौँ होला। यो पनि ब्याचलरको होला। यो हाम्रो एक्चुअली वर्किङ नोट र वर्किङ नोटको लागि चाहिने इन्फर्मेसन युज टु होस्, कुन कुन इन्फर्मेसन हामीलाई चाहिन्छ भन्ने कुरा क्लियर होस् भन्नको लागि हामीले अहिले बेस स्ट्रङ बनाउँदैछौँ। मेन प्रब्लम हाम्रो नेक्स्ट क्लासमा सुरु हुन्छ। ल अब यो क्वेसन एकचोटि बुझौँ। ल ट्रेडिङ कम्पनी भनि पनि रहेछ, a trading company provided the following budget and other relevant information for the fourth quarter of the year under review भनेर दिइरहेछ। ल फोर्थ क्वार्टरको दिइरहेछ भने मतलब हामीले बनाउनु पर्यो अक्टोबर नोभेम्बर डिसेम्बरको, अनि एक महिना अगाडि सेप्टेम्बरको पनि दिएको छ, एक महिना पछाडि जनवरीको पनि दिइरहेछ। यसरी भने हुन्छ द ग्रस प्रफिट मार्जिन अन सेल्स विल बी 40%। यसरी ग्रस प्रफिट दियो भने हामी क्लियर हुन सक्छौँ यो ट्रेडिङ कम्पनी हो भनेर। अब नामै तोकेर दियो भने त प्रब्लमै भएन, नाम तोकेर दिएन भने यो ग्रस प्रफिट छ कि छैन हेर्ने, ग्रस प्रफिट छ भने ट्रेडिङ भनेर बुझ्ने। ट्रेडिङमा एउटा मात्र बनाए पुग्छ, मर्कन्डाइज पर्चेज बजेट। अब मुनिको त अघि भनिहालेँ, खालि जोड्ने मात्र हो, हामीलाई जरुरी छैन। अहिले एकछिनमा म यो पनि बुझाउँला, खालि एड मात्र गर्ने हो भन्ने कुरा हामीले यहाँ भन्यौँ। ल अब यहाँ हेरौँ, त्यसपछि दिएको छ एडमिनिस्ट्रेटिभ कस्ट विल बी 30,000 फर स्यालेरी। यो चाहिँ हाम्रो यो मुनिको लागि दिएको भयो, खालि यसरी खर्चहरू दिएको हुन्छ, खालि जोड्ने मात्रै। त्यही भएकोले अहिले यस्तो चाहिँ आउँदैन, यो बुझ्नलाई मात्र हो। ल एडमिनिस्ट्रेटिभ कस्टमा 30,000 खर्च हुन्छ रे स्यालेरीको लागि, रेन्टको लागि 20,000 खर्च हुन्छ, अनि मिसलेनियस एक्सपेन्सेस इन्क्लुडिङ 5,000 डेप्रिसिएसन। डेप्रिसिएसन समेत गरेर मिसलेनियस एक्सपेन्सेसमा चाहिँ हाम्रो 20,000 रुपियाँ खर्च हुन्छ भनिरहेछ। तर यहाँ चाहिँ डेप्रिसिएसन भन्ने खर्च नन क्यास भएको कारणले गर्दा हामीले देखाउन पाइँदैन, त्यही हामी माइनस गर्छौँ। र अर्को सेलिङ एन्ड डिस्ट्रिब्युसन कस्ट विल बी 20% अफ द सेल्स भनिरहेछ। यो हाम्रो सेलिङ एन्ड डिस्ट्रिब्युसनमा हुने खर्च हो, यो पनि डिस्ट्रिब्युसनको बजेट तयार पार्ने बेला खालि जोड्ने मात्रै हो, केही गर्नु पर्दैन। अब हामीले स्पेसली यहाँ बनाउने भनेको मर्कन्डाइज पर्चेज हो। मर्कन्डाइज पर्चेजमा अब यो ल्याङ्ग्वेज हामीले याद गर्नु पर्यो। हाम्रो लङ क्वेसनमा पुरै 30 मार्क्समा आउने क्वेसनमा यो ल्याङ्ग्वेजहरू त्यहाँ 1.5 पेजको क्वेसनमा यो ल्याङ्ग्वेजहरू हामीले चिन्नु पर्ने हुन्छ, अनि त्यो अनुसार नै हामीले फलो गर्ने भएकोले यो हामी गर्दैछौँ। अब यहाँ हेरौँ ल, द कम्पनी विसेस टु किप सफिसियन्ट इन्भेन्ट्री अफ मर्कन्डाइज नेसेसरी टु मिट नेक्स्ट मन्थ सेल्स निड। अब बुकमै भएको भए यसलाई अन्डरलाइन गर भन्थ्यो, अब यहाँ चाहिँ अब स्क्रिनमा भएकोले याद गरौँ होला यसलाई। द कम्पनी विसेस टु किप sufficient inventory of merchandise necessary to meet next month sales need। नेक्स्ट मन्थ भनेको अब आउने महिनामा सेल्स गर्नको लागि जति सामानको आवश्यक पर्छ त्यो चाहिँ हामीसँग के हुनुपर्छ रे, अघिल्लो महिना नै स्टकमा हुनुपर्छ भनेको। अब अक्टोबर नोभेम्बर डिसेम्बरको बनाउनु पर्यो भने नोभेम्बरको लागि सेल्स गर्नको लागि चाहिने सामान अक्टोबरमै हुनुपर्छ रे, डिसेम्बरको लागि सेल्स गर्नको लागि चाहिने सामान नोभेम्बरमै हुनुपर्छ भनेको। हाम्रो अघि जस्तै, अघि एउटामा 25% भन्यो, एउटामा 50% भन्यो, यहाँ चाहिँ 100% भनिरहेछ पुरै। याद गरौँ यो सेन्टेन्सलाई, अहिले हामी देखाउँछौँ। र अन 30 सेप्टेम्बर द मर्कन्डाइज इन्भेन्ट्री वर्थ अफ रुपिस 3,30,000 वाज विथ द कम्पनी रे। हामीले बनाउनु पर्ने अक्टोबर नोभेम्बर डिसेम्बर, यहाँ भनेको छ 30 सेप्टेम्बर, के दिएको होला त यो
अक्टोबरको लागि 30 सेप्टेम्बर भने के हुन्छ? 30 सेप्टेम्बरमा हामीसँग मर्कन्डाइज इन्भेन्ट्री छ रे 3,30,000 रुपियाँ बराबरको। के दिएको होला यो? हामी हिसाब गर्दैछौँ अक्टोबर नोभेम्बर डिसेम्बरको लागि। अक्टोबरको अघिल्लो महिना सेप्टेम्बर, सेप्टेम्बरको लास्ट डेट भनेको 30 सेप्टेम्बर। 30 सेप्टेम्बरमा हामीसँग मर्कन्डाइज इन्भेन्ट्री 3,30,000 रुपियाँको छ रे। के दिएको होला? गेस गरौँ होला। अक्टोबरको हिसाब गर्दैछौँ, सेप्टेम्बरको लागि यो क्लोजिङ स्टक हो, लास्ट डेटमा दिइरहेछ। तर भोलिपल्ट हामी अक्टोबरको लागि हिसाब गर्दैछौँ भने अक्टोबरको लागि यो ओपनिङ स्टक दिएको हो। त्यसले ओपनिङ यसरी हामीलाई क्वेसनमा दिएको हुन्छ अहिलेको लागि। अब पछि हामीले गर्नेमा त यो ब्यालेन्स सिटमा दिइरहेको हुन्छ। अहिले त हामीले के बुझौँ त, यो हामीले बेस मात्र स्ट्रङ गर्नको लागि त्यही केस मात्र हामी ट्रिट गर्दैछौँ। यहाँ हाम्रो के हुने भयो त भन्दाखेरि अक्टोबरको लागि 30 सेप्टेम्बर भनेको हिजोको, आजको लागि त्यो ओपनिङ स्टक हुन्छ। हिजोको लागि क्लोजिङ हो भने आजको लागि ओपनिङ हुन्छ। यो मर्कन्डाइज इन्भेन्ट्रीको ओपनिङ स्टक दिएको हो, जुन ओपनिङ स्टक हामी लेस गर्छौँ। ल अब बनाऊ भने छ मर्कन्डाइज पर्चेस बजेट। यो चाहिँ हामी कपीमा गर्दै गरौँ ल, कपीमा बनाउँदै गरौँ होला। यसको सोल्युसन यहाँ छ। ल बनाउँदै बुझ्दै गरौँ। ल मर्कन्डाइज पर्चेस बजेट फर लास्ट क्वार्टर, लास्ट 3टा क्वार्टर भनेको अक्टोबर नोभेम्बर डिसेम्बरको लागि हामीले बनाउनु पर्यो। यसरी देखाउने मन्थ अक्टोबर नोभेम्बर डिसेम्बर जान। पर्चेस बजेटमा सधैँ लास्टमा एउटा बढी बनाउने। अनि सेल्स बजेट क्वेसनमा दिइरहेछ अक्टोबर नोभेम्बर डिसेम्बर जानको सेल्स हामीलाई क्वेसनमा दिइरहेछ है। क्वेसन हेरौँ होला। सेप्टेम्बरको पनि छ, तर हामीलाई अक्टोबर मात्र चाहिने भएकोले अक्टोबर नोभेम्बर डिसेम्बर जानको अक्टोबरको सेल्स बजेट 550, नोभेम्बरको 6 लाख, डिसेम्बरको 5 लाख, जनवरीको 4 लाख। यही हामी सार्ने हो। हामीले सार्यौँ। सेल्स बजेट इन रुपिसमा दिइरहेछ, त्यही अक्टोबरको 550, नोभेम्बरको 6 लाख, डिसेम्बरको 5 लाख, जानको 4 लाख। ल मर्कन्डाइज पर्चेस बजेट यो लेखौँ है। मर्कन्डाइज पर्चेस बजेट फर लास्ट क्वार्टर, पार्टिकुलर्स मन्थ अक्टोबर नोभेम्बर डिसेम्बर जान, सेल्स बजेट इन रुपिस क्वेसनमै दिएको सारेको भयो। र सधैँ मर्कन्डाइज पर्चेस अथवा ट्रेडिङको केसमा यो सेल्स बजेटमा ग्रस प्रफिट घटाएपछि आउँछ कस्ट अफ गुड्स सोल्ड। र ग्रस प्रफिट हामीले एकदम याद गर्ने भन्यौँ। ग्रस प्रफिट क्वेसनमा दिइरहेछ 40% अन सेल्स। जति सेल्स गर्छौँ त्यसको 40% चाहिँ हामी ग्रस प्रफिट जोड्ने भनेको छ भने यो 5,50,000 को 40% 220, 6 लाख को 40% 240, 5 लाख को 40% 2 लाख, 4 लाख को 40% 1,60,000। यो भनेको छ है उसले क्वेसनमा 40% अन सेल्स भनेको हुनाले। त्यो ग्रस प्रफिटको अगाडि चाहिँ माइनस साइन हो सर? माइनस साइन हो। माइनस हुने लेस होइन सर, लेस हो। अन सेल्स होइन सर। 40% अन सेल्स, त्यसैले यो सबैको 40% निकालेर राखेको है। अनि त्यो 40% घटायो भने कस्ट अफ गुड्स सोल्ड आउँछ, त्यो 60% हुन्छ है। सेल्स 100%, ग्रस प्रफिट 40% भए, कस्ट अफ गुड्स सोल्ड 60% हो यो। अनि 550 मा 220 माइनस गर्यो 330। त्यो 550 को 40% निकाले होइन 220? हजुर हो हो।
कस्ट अफ गुड्स सोल्ड हुन्छ त्यसपछि त्यो घटाएपछि कस्ट अफ गुड्स सोल्ड हुन्छ है हजुर एरोले यता देखाएको चाहिँ ओपनिङ हैन सर अब कस्ट अफ गुड्स सोल्ड आइसकेपछि त्यो अहिलेको एउटा ल्याङ्ग्वेज याद गरौँ होला त्यहाँ क्वेसनले के भनेको छ भने अर्को महिना सेल्स गर्नको लागि जति सामानको आवश्यक पर्छ भने कस्ट अफ गुड्स सोल्ड भनेको है त्यो अर्को महिना हामीलाई चाहिने सेल्स गर्नको लागि 6 लाख चाहिने हो 6 लाख रुपियाँको सेल्स गर्ने भनेको हो तर यो त सेल्समा त ग्रस प्रफिट पनि जोडेको हुन्छ अनि बेच्नको लागि चाहिने सामान मात्र यो भने कस्ट अफ गुड्स सोल्ड 360 अनि 3,60,000 को नोभेम्बरमा हामी बेच्नको लागि चाहिने सामान जति अघिल्लो महिना नै स्टकमा हुनुपर्छ भनेको हुनाले यो 360 नै नोभेम्बरको कस्ट अफ गुड्स सोल्ड नै अघिल्लो महिना अक्टोबरको क्लोजिङ स्टक हुनुपर्छ भनेको डिसेम्बरको कस्ट अफ गुड्स सोल्ड नै अघिल्लो महिना नोभेम्बरमा क्लोजिङ स्टक हुनुपर्छ भनेको र जानको 2/40 नै अघिल्लो महिना डिसेम्बरमा क्लोजिङ स्टक हुनुपर्छ भनेको त्यो 100% दिया भएर उले इक्वल नै भनिरहेछ क्वेसनमा त्यही भएर 100% बनिया भएर हजुर ज्यानमा चाहिँ खाली हुन्छ नि सर ज्यानमा खाली हुँदैन ज्यानको पनि त्यसरी नै आउँछ जसरी ज्यान चाहिँदैन हामीले बनाउनु त अक्टोबर नोभेम्बर डिसेम्बर हो यो डिसेम्बरको यो चाहिने भएकोले ज्यानको दिएको हामीलाई हामीले ज्यानको बनाउनै पर्दैन नि त्यो ब्र्याकेटमा अघिले गिभन लेख्नु भएको छ नि यो क्वेसनमा अघि दिएको छ भनेको थियो नि हामीले हजुर त्यही गिभन दिएको छ लेखेको हो यो 330 चाहिँ यता अक्टोबर भनेपछि अनि यसरी बुझौँ अक्टोबरको क्लोजिङ भनेकै भोलिपल्ट नोभेम्बरको लागि ओपनिङ हुन्छ नोभेम्बरको क्लोजिङ भनेकै भोलिपल्ट डिसेम्बरको लागि ओपनिङ हुन्छ त्यो त बुकिङ हाम्रो यो 330 चाहिँ 330 क्वेसनमा दिइरहेछ ए हजुर हजुर हो अघि हामीले भनेको है हो ठिक छ सर on 30 September the merchandise inventory September 30 को क्लोजिङ भनेको भोलिपल्ट अक्टोबरको ओपनिङ हुन्छ भनेको यही आएको एकदम याद गरौँ है यो एकदम धेरै कुराहरू छ कन्फ्युज भए नोटहरू लेखेर राख्ने
र टोटल रिक्वायरमेन्ट अफ मेटेरियलमा ओपनिङ स्टक अफ मेटेरियल निड माइनस गरेपछि हाम्रो मर्कन्डाइज पर्चेज बजेट आउँछ। Material purchase budget भयो यो चाहिँ। बुझेको छ यो?एको छ सर। Right. Hello everybody. Yes. Dear students. ए अनि विक्रम सरले सक्नु भयो आज क्लोज गरेर छोड्नु भयो को हुनुहुन्थ्यो बिहान? हो सर आज कोर्स सकाउनु भयो। आज सक्यो भने चाहिँ अब बिहानको क्लास चाहिँ भएन है केही दिन। हजुर हुन्छ सर। के भन्नु पर्यो है? हुन्छ सर। ल त्यही नोटिस गरे है त सबै साथी। सकेको बिजनेस इन्भाइरोमेन्टको सक्यो हो। बिजनेस इन्भाइरोमेन्टको विक्रम सरले सक्नु भएको छ। असाइनमेन्ट दिनु भएको छ नि? छ सर। केस स्टडी अनि अरु पनि छ होला। हजुर हजुर। त्यो कम्प्लिट गर्नु है त। ल हस् हस् बिहानमा चाहिँ अब टुङ्ग्यो। अब एचआरएम अर्को हप्ताबाट के कसो हुन्छ गरौँला है त। हस् हस् बेलुकै मिल्छ होला सरको टाइम नि। अब कसरी मिल्छ म इन्फर्म गरौँला। हस् हस् थ्याङ्क यू। हुन्छ हुन्छ। तल्लो साइड छ सर भएको हो यो ठिक छ। हामीलाई चाहिने त यति मात्रै हो। त्यसपछिको चाहिँ अब खालि जोड्ने मात्र भएकोले जरुरी छैन है। अब एकपटक एडमिन सेलिङ एन्ड टिआइएस हुने डिस्काउन्ट हैन डिस्ट्रिब्युसन यो चाहिँदैन। यो छोड्दिउँ भइहाल्यो। यति मात्रै भयो पुग्छ। अब के गर्नु पर्यो भन्दाखेरि यहाँ पुरै फाइल छ है। पहिला यही बनाउँदा हुन्छ। यो मर्कन्डाइज पर्चेजको क्वेशनहरु छ। यहाँ हेरौँ होला। पठाइदिहाल्छु सर। म अहिले तुरन्तै पठाइदिहाल्छु। जस्तै अहिले गरेको 63 को भयो। यो मर्कन्डाइज गर्ने यहाँ पनि मर्कन्डाइज छ 62 नम्बरहरु टिप्दा हुन्छ है। 62 सालको 63 सालको यो मर्कन्डाइज पर्चेज भएको मात्र गर्ने। यहाँ पनि छ मर्कन्डाइज पर्चेज बजेट 61 मा पनि छ। अब हुन त यो सबै गर्न सकिन्छ है। तर पनि स्पेशली अहिलेलाई मर्कन्डाइज पर्चेज बजेट नै गरौँ होला। किनभने हामी अब नेक्स्ट क्लासमा मर्कन्डाइज पर्चेज वालाई पुरै मर्कन्डाइज पर्चेज बजेट, अकाउन्ट रिसिभेबल बजेट, क्याश बजेट, इन्कम स्टेटमेन्ट, ब्यालेन्स सिट सबै भएको हामी गर्छौं। र बुझ्न त हामीले अघि त्यो प्रोडक्सन, मेटेरियल कन्जम्सन र मेटेरियल पर्चेज पनि बुझेको हो। तर त्यो भन्दा अगाडि चाहिँ आज मर्कन्डाइज वाला गरौँ होला। र मर्कन्डाइज वाला यहाँ भएको गरे पनि नगरे पनि अब हामी अर्को क्लासमा 2016 को हाम्रो पुरै भएको चाहिँ गर्छौं है। त्यो चाहिँ सबैले गरेकै हुनु पर्यो। अहिले म त्यो पनि राखिदिन्छु। ल अहिलेको लागि चाहिँ यो मर्कन्डाइज पर्चेज यो फाइलबाट चाहिँ गर्ने हो भने टिपौँ होला 2061, 2062, 2063 तीनटा भयो। 61, 62, 63
मर्कन्डाइज चाहियो सर मर्कन्डाइज अनि त्यसपछि 74 2074 मा पनि छ मर्कन्डाइज अनि त्यस पछाडी प्राय जसो चाहिँ उ रहेछ प्रोडक्सन मेटेरियल कन्जम्सन र मेटेरियल पर्चेस रहेछ हेर्नु छ भने त्यो पनि गर्दा हुन्छ अघि हामीले बुझिहाल्यौं तर फर्स्ट प्रायोरिटी चाहिँ मर्कन्डाइजलाई गरौँ होला अनि त्यसपछि यो म सेन्ड गरिहाल्छु है अहिले एकछिन सेन्ड गर्नु पर्यो भने चाहिँ हाम्रो भाइबरमा है म भाइबरमा अहिले कुरा गर्दै सेन्ड गरिहालौँ अनि त्यसपछि म उताको पनि देखाउँछु उताको पनि अनि गरिहाल्ने अनि अरु गरे नगरे पनि त्यो चाहिँ गर्नुपर्छ है अहिले म 2016 को एउटा क्वेशन देखाउँछु अनि त्यो हामी नेक्स्ट क्लासमा चाहिँ म गर्दिन मर्कन्डाइज पर्चेस बजेट चाहिँ म बनाउँदिन त्यो आफै बनाउने त्यसपछिको चाहिँ हामी गर्छौं होला यो आयो है फेरि म अर्को वाला पनि पठाउँछु अनि त्यसमा चाहिँ छ है त्यसलाई कुनै नोटेसन गर्नु भयो होला नि ए बी भनेर छ अहिले पठाएको चाहिँ यो बजेटिङ फर प्लानिङ एन्ड कन्ट्रोल ए भन्ने छ अहिले आएको चाहिँ अब म बी पनि पठाइदिइहालौँ अहिले नै अनि बीमा चाहिँ त्यो क्वेशन छ त्यो क्वेशनको मर्कन्डाइज पर्चेस बजेट एउटा चाहिँ बनाएर ल्याउने है अरु बनाइन नबनाए नि ल त्यो पनि आयो अब एकचोटि फेरि हामी सेकेन्ड वाला हेरौँ होला आयो है दुईटा आयो ल बी को फाइलमा छ है एकचोटि 2016 को क्वेशन छ बी को फाइलमा सुरुमै आउँछ त्यो क्वेशन एकचोटि पढेर मर्कन्डाइज पर्चेस बजेट बनाउन एकचोटि ट्राई गर्ने अनि हामीलाई चाहिने मात्र इन्फर्मेसन हेर्ने है त्यहाँ एकदम धेरै हुन्छ चाहिने नचाहिने म यो पुरानो वाला स्टप शेयर गरेर नयाँ वाला देखाउँछु है हेरौँ त 2016 को देखियो स्क्रिन देखियो बजेटिङ वाला हैन सर हो बजेटिङ वाला देखियो है देखियो सर 2016 क्वेशन नम्बर 1 यहाँ हेर्नु त यसरी ब्यालेन्स सिट दिएको हुन्छ हामीलाई अनि सेल्स दिएको हुन्छ अनि एकदम धेरै इन्फर्मेसन हुन्छ हामीलाई चाहिने यो ग्रस प्रॉफिट वाला मात्र याद गर्नु पर्यो एउटा अनि अर्को चाहिँ त्यो इन्भेन्ट्री वाला याद गर्नु पर्यो अनि यहाँ भनेको छ पर्चेस बजेट फर 3 मन्थ्स भनेको छ यो पर्चेस बजेट फर 3 मन्थ यो एउटा चाहिँ हामीले बनाएर ल्याउनु पर्यो जसरी भए पनि अनि त्यसपछिको चाहिँ अनि हामी अब नेक्स्ट क्लासमा पढ्छौं क्याश बजेट अनि क्याश बजेटको लागि फेरि वर्क नोट गर्नुपर्छ अकाउन्ट रिसिभेबल बजेट क्याश बजेट अनि बजेटेड इन्कम स्टेटमेन्ट र अनबजेटेड ब्यालेन्स सिट अब पहिला ओल्ड कोर्समा 15 आउँथ्यो अब चाहिँ हामीलाई 30 मा आउने चान्स छ है ल यो मैले फाइल पठाइसकेको छु
त्यो हेरेर प्र्याक्टिस गर्ने। क्लास चाहिँ मिस नगरौँ होला, एकदमै मोस्ट इम्पोर्टेन्ट छ है। अब नेक्स्ट क्लास अब भोलि हुन्छ कि अब पर्सि हुन्छ, हामी मिलाएर गरौँला। ल आज गरेकोमा अब केही छ त, म फेरि अलिकति खोलौँ होला। आजको केसमा मर्कन्डाइज चाहिँ छुटाउनै भएन, अनि प्रोडक्सन, मेटेरियल कन्जम्सन, मेटेरियल पर्चेस पनि मिलेसम्म गरौँ होला। र अहिले हामीले जुन प्रब्लम गर्यौं त्यो चाहिँ फेरि राम्रोसँग हेरौँ है। त्यहाँ जुन टर्म्सहरू हामीले लिङ्क हुन्छ भन्यो, यो पोइन्टहरू यो ल्याङ्ग्वेज एकदम याद गर्ने। द कम्पनी विसेस टु किप सफिसिएन्ट इन्भेन्ट्री अफ मर्कन्डाइज नेसेसरी नेक्स्ट मन्थ सेल्स। अब त्यो भयोहरूको सबै भएको क्वेसनमा यो ल्याङ्ग्वेज हामीले खोज्नु पर्ने हुन्छ। अनि उसले के भनेको छ त, अनि यही यस्तै भन्छ, यस्तै मिनिङ दिने ल्याङ्ग्वेज भन्छ भने मतलब यही हो, यही भन्न खोजेको हो। यो अर्को महिनाको सामान बेच्न चाहिने अघिल्लो महिना स्टकमा हुनुपर्छ भन्न खोजेको हो। त्यसको मतलब यसो चाहिँ भनेको हुन्छ, त्यसलाई चाहिँ हजुर त्यही भनिरहेको छु। अर्को महिना सामान बेच्नको लागि जति रुपियाँको सामान चाहिएको छ अघिल्लो महिना स्टकमा हुनुपर्छ भनेकोले नोभेम्बरको कस्ट अफ गुड्स सोल्ड अघिल्लो महिना अक्टोबरमै क्लोजिङ स्टक हुनुपर्छ भनेको। यसरी नै भनिरहेको हुन्छ क्वेसनमा। त्यसैले यदि आफूसँग ओरिज गोल छ भने त्यहाँ अन्डरलाइन लगाउँदा हुन्छ है। जुन जुन प्रब्लम हामी गर्छौँ त्यो क्वेसन खोजेर त्यहाँ अन्डरलाइनै गर्ने। बुझेको छ? ल आजको यो फाइलमा भएको 4वटा गर्नु पर्यो। जुन प्र्याक्टिस गर्नाले त्यो भयोभरको सबै भएकोबाट खान्नको लागि चाहिँ हामीलाई हेल्प हुन्छ। अनि 2016 को एउटा चाहिँ यो मर्कन्डाइज पर्चेस बजेट चाहिँ बनाउनै पर्यो, किनभने अब यसपछि चाहिँ हामी अर्को केसेसहरू गर्छौँ जुन हाम्रो बोर्ड इक्जाममा आउने क्वेसन हामी गर्छौँ, जुन 30 मार्क्समा आउन सक्छ है। अनि टाइम भएसम्म अब त्यो वाला पनि गर्दा हुन्छ। यो वाला हाम्रो प्रोडक्सन, मेटेरियल कन्जम्सन, मेटेरियल पर्चेज। अथवा टाइम नभए यही क्वेसन भए पनि आफ्नो कपमा सारौँ होला। अब अहिले हामीले सारेनौँ होइन। यही 59 सालको जुन क्वेसन हेर्दै यो क्वेसन एकचोटि बुझ्दै लास्टमा गरौँ होला। पहिला चाहिँ मर्कन्डाइजको गरौँ होला, अनि यो चाहिँ म्यानुफ्याक्चरिङको हो। म्यानुफ्याक्चरिङमा हामीले बनाउनु पर्छ प्रोडक्सन, मेटेरियल कन्जम्सन र मेटेरियल पर्चेज। यो बाहेक अरू पनि यहाँ गरिदिरहेको छ है। यदि टाइम भ्याउँछ मिल्छ भने हेर्दा हुन्छ, गर्दा हुन्छ। ल अब केही छ त अब आज गरेकोमा कुनै कन्फ्युजन छ भने 2016 को अर्को फाइलमा छ है। केही छ भने अब सोधौँ होला है। अनि हिजोको कतिको गर्न भ्यायो अपरेसनको 5 मार्क्स वाला गर्न आयो नि? आयो सर त्यो त। त्यसो भए अब भोलि के गरौँ त? अपरेसन नै गरौँ कि यो गरौँ होला? यो त धेरै टाइम लाग्छ अब। यो
त्यसो भए अब आज हामी यति नै गरौँ न त हुन्छ हुन्छ सर हुन्छ आज यति नै गरौँ केही सोध्ने छ भने सोधौँ अब नभए चाहिँ यति नै गरौँ न त यति नै गरौँ सर थ्याङ्क यू सो मच सर थ्याङ्क यू गुड नाइट सर गुड नाइट गुड नाइट थ्याङ्क यू बाई बाई